पहिलो पत्रकार पूर्वीय दर्शनको नारद हुनुहुन्थ्यो। नारदको काम थियो एक ठाउँबाट अर्को ठाउँमा सूचनाहरू पुर्याउने, समाचारहरू उपलब्ध गराउने। हामी पूर्वीय दर्शनमा महाभारतको युद्ध सञ्जयले दूरदर्शन यन्त्रमा हेरेर धृतराष्ट्रलाई बताएको हो। यहाँ थाहा, धृतराष्ट्र आँखा देख्नुहुन्न थियो। आँखा नदेख्नेलाई त्यति बेलै अहिलेको टेलिभिजन माथि यन्त्रमा हेरेर युद्ध स्थलमा के भइरहेको छ सञ्जयले सञ्जय उवाच भनेर सुरु हुन्छ गीता। धर्मक्षेत्र कुरुक्षेत्री समवेता युद्धबाट रिपोर्टिङ त्यो बेला नै थियो। मैले जोड्न के खोजिरहेको छु भने हामीले ती ग्रन्थहरूमा उल्लेख भएका ती तथ्यहरू त्यति बेलाको पत्रकारिता, त्यति बेलाको सूचना सम्प्रेषणको कायदा शैली हुँदै हुँदै यो युगसम्म आइपुग्दा अहिले यति बेला चाहिँ यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा विश्वमै पहिलो एउटा यस्तो आदेश अदालतबाटै भयो जसले प्रमाण नष्ट गर्ने आदेश दियो। अघि ऋषि धमलाजीले भन्दै हुनुहुन्थ्यो कि तपाईले संकलन गरेका समाचारहरू जनता कहाँ पुग्न नपाउने अवस्था कसरी भयो। अझ लोकतन्त्र अहिले विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा हामीले अदालतबाटै सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले नै दियो। अहिलेको संविधानमा हामीले प्राप्त गरेको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसमाथि आक्रमण गर्ने काम अदालतबाटै भइरहेको छ, भ्रष्टाचारीहरूबाट भइरहेको छ र यिनीहरूको ऐक्यता यसमा देखियो। हामी यो स्थितिमा रहिरहँदा नेपाली पत्रकारितामा पत्रकारहरू हामी कहाँ चुक्यौं भन्ने पनि प्रश्न अघि ऋषि धमलाजीले गरिरहनु भयो। हामी चुकेको कहाँ हो? हामी चुकेको, म विनम्रतापूर्वक निवेदन गर्छु नेपालका सबै सञ्चार विधि शास्त्रीहरूलाई, सञ्चार शास्त्रीहरूलाई, सञ्चार विज्ञहरूलाई, सञ्चार क्षेत्रका प्राध्यापकहरूलाई कि नेपाल संसारमै एउटा मात्रै यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसको दिन आफ्नो देशको पत्रिकाको पहिलो पेजमा त्यो देशको नेपाल एउटा प्रान्त हो भन्ने जनतामा भ्रम छर्नका लागि स्वाधीनता दिवसको फुल पेज विज्ञापन छाप्छन् र दूतावासबाट पैसा लिन्छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशको पत्रिकाहरूले यसो गर्छ। संसारमा नेपाली मात्रै पत्रकारहरू यस्ता पत्रकारहरू हुन्, अर्को कुनै देशका पत्रकारले त्यसो गर्दैनन्। त्यो के भने अर्को देशको राजदूत कहिले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्छ, कहिले सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ। हाम्रा देशका पत्रकारहरू तिनको पछि पछि लागेर यत्रो यत्रो भङ्गेरी अक्षरमा हेडलाइन राखेर समाचार बनाउँछन्। हाम्रै देशको नेता चाहिँ त्यहाँ प्रमुख अतिथि हुँदै। नेपालको राजदूत अरू देशमा जाँदा जुन जुन देशमा हाम्रा दूतावास छन् त्यो देशको नेपाली दूतावास भएको सहरको चौकिल्ला बाहिर जानु पर्यो भने त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै खुट्टा बाहिर निकाल्न पाउँछ। तर नेपाल स्थित विदेशी राजदूतहरू कहाँ कहाँ पुगिरहेका हुन्छन्, हाम्रो देशको पत्रकारले सोध्दैन कि तिमी नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ, सोध्दैन। उनीहरूले त ब्ल्याकआउट गर्छन्। यस्ता समाचारहरू गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामी कहाँ चुक्यौं भन्ने प्रश्नको जवाब हो सिम्बुनले पनि छाप्छ, हो न्युयोर्क टाइम्सले पनि छाप्छ, वाशिंटन पोस्टले पनि छाप्छ। तर अर्को देशसँग आफ्नो देशको दौत्य सम्बन्ध स्थापना भएको दिनको मात्रै विज्ञापन छाप, अर्को देशको स्वाधीनता दिवसको विज्ञापन, स्वतन्त्रता दिवसको विज्ञापन, राष्ट्रिय दिवसको विज्ञापन छाप्ने र दूतावासबाट खुरुखुरु पैसा लिने हाम्रै देशको मन्त्रालयलाई थाहा नहुने यी कारणहरू छन् कि नेपालमा वैदेशिक हस्तक्षेपको पहिलो प्रवेश बिन्दु विदेशीका लागि काम गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीहरू भएकै छन्। यो थाहा छ, खुलेआम थाहा। नेपालको सञ्चार माध्यम खास गरिकन मूलधारको भनिएको सञ्चार माध्यम भोइस अफ द भोइसलेस हुन सकेको छैन। यो सम्भ्रान्तहरूको छ, यो शोषकहरूको छ, यो सामन्तहरू। अहिले मूलधारका भनिएका सञ्चार माध्यमहरू तपाईँले हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न। तिनीहरूको काम समाचार लुकाउने मात्रै छ, समाचार देखाउने होइन। समाचार देखाइन्छ वैकल्पिक भनिएका, साना भनिएका, सामाजिक सञ्जाल भनिएका, युट्युब भनिएकाहरूमा मात्रै थाहा हुन्छ समाचार के। मूलधारका भनिएकाहरूको काम समाचार लुकाउने मात्रै भयो। अब म आउन चाहन्छु हामीले पत्रकारितालाई, म पत्रकारिताको विद्यार्थी, पहिले ल पढिसकेर पछि मास कम्युनिकेसनबाट विश्वविद्यालयीय मिडियालाई इन्डस्ट्रीको मान्यता दिलाउनका लागि हामीले धेरै ठुलो सङ्घर्ष नै गर्यौं। मिडियाले इन्डस्ट्रीको मान्यता प्राप्त गर्नुपर्छ। इन्डस्ट्रीको मान्यता पाउँदा पाउँदै त्यहाँ इन्डस्ट्री भन्ने बित्तिकै दुईटा पक्ष हुन्छ, एउटा मजदुर हुन्छ, अर्को मालिक। पञ्चायत कालमा अञ्चलाधीश बनेकाहरूले पञ्चायत सकिएपछि राष्ट्रिय दैनिक पत्रिका खोले, अञ्चलाधीशहरूले राष्ट्रिय दैनिक पत्रिका खोले अनि तिनका पत्रिकाहरू अंशबण्डा भएर फुटे। अंशबण्डा भएर फुट्दा अर्बौं रुपैयाँमा अंशबण्डा गरे। फेरि बेग्लै राष्ट्रिय दैनिक, फेरि बेग्लै अर्को राष्ट्रिय टेलिभिजनहरू खोले। तर 48 सालदेखि त्यो पत्रिकामा रिपोर्टिङ गर्दै आएको एउटा पत्रकारका
छोराछोरीहरू कहाँ पढिरहेको? मिडिया इन्डस्ट्री भनेपछि मालिक र मजदुर हुन्छ, शोषण छ यहाँभित्र पनि। यसैले पत्रकारिताले लिने राष्ट्रवादिता, देशभक्ति, जनवादिता हामीले खुट्याउनु पर्ने। अहिले हेर्नुहोस्, यो गर्दा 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 यहाँसम्म आइपुग्यो। अहिले भर्खरै एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्यायो। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो। प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय पहिला दिइसक्ने, त्यसपछि अहिले बयान लिइरहेको छ। मैले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएँ। अहिले आइतबार समाचारको स्रोत व्यक्ति जो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय बेहोर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूप। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्सको म ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै आइएफजे, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यसका लागि नेपालको पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धि माथिको प्रहार हो, संविधान माथिको प्रहार। अहिले धेरै देखिन्छ कि सञ्चार माध्यमहरूमा ठुला भनिएका, मूलधारका भनिएकाहरूले कसको आवाज बोल्छन्। उनीहरूले नियमित रूपमा बोलाइरहने व्यक्तिहरूलाई सोधिरहने प्रश्नहरू के सोध्छ पनि थाहा छ, यसले जवाफ के दिन्छ पनि थाहा छ, अर्को हप्ता को आउँछ पनि थाहा। एउटै उद्देश्य, जनतालाई मिलिजुली ढाड्छेको। सञ्चारकर्मी बनेर सत्ता चढ्ने भर्याङ पनि बनाइएको छ। पत्रकार बनेर सत्ताको भर्याङ चढ्नका लागि जनताका विरुद्ध ठगी गरेको पनि पाइएकै छ। यस्तो पत्रकारिता होइन। एउटा बन्दुकको एसएलआर हुन्छ, अर्को क्यामेराको एसएलआर हो। क्यामेराको एसएलआर बोकेर अनि मान्छेलाई थर्काउँदै हिँड्ने, यो अहिले पत्रकारिता ऐना भएको छैन, क्यामेरा भएको। ऐनामा यसरी देखाउँदा तपाईले फ्रेम आउट, फ्रेम इन, टिल्ड अप, टिल्ड डाउन, जुम इन, जुम आउट गर्न सक्नुहुन्न ऐनामा। तर क्यामेरामा तपाईँ टिल्ड अप, टिल्ड डाउन, तपाईँले जुम इन, जुम आउट गर्नुहुन्छ, फ्रेम इन, फ्रेम आउट गर्नुहुन्छ। र क्यामेराले चाहिँ भिडमा पनि तपाईँले देखाउन चाहेकोलाई मात्रै देखाउनुहुन्छ वा हटाउन चाहेकोलाई हटाउन सक्नुहुन्छ। ऐनाले त्यसो गर्न सक्दैन। पत्रकारिता समाजको ऐना हो भन्ने परिभाषा परिवर्तन भइसक्यो, अहिले क्यामेरा भयो। यसैले सत्य तथ्य नआएको पनि सही हो। एउटा पत्रकारले 2 लाइन समाचार लेख्दै गर्दा आफू कतिको व्यावसायिक हुन सक्छ। व्यावसायिक हुनु र व्यापारिक हुनु फरक कुरा हो। कमर्सियल हुनु र प्रोफेसनल हुनु फरक कुरा। एउटा पत्रकार व्यावसायिक हुन्छ, प्रोफेसनल हुन्छ, तर व्यापारिक हुँदैन। एउटा साबुनको डल्लो बेच्ने व्यापारीले 1 डल्लो साबुन बेच्दा 2 रुपैयाँ नाफा आयो भन्ने हिसाब जोडिसकेका हुन्छ मनमन। तर एउटा पत्रकारले 2 मिनट खिच्दाखेरि वा 2 लाइन समाचार लेख्दाखेरि मलाई यति रुपैयाँ आयो यो सोच्दै व्यावसायिक हुन्छ, ऊ व्यापारिक हुँदैन। पत्रकारिता व्यापारिक हुँदै गएकै हो। पत्रकार र नेताहरू मिलेर जनतालाई बेला बेला झुक्याउने र मनोरञ्जन गर्ने कामहरू गरिरहेका छन्। कहिले पत्रकारले सिधै भन्छ यो नेताले अस्ति यो गरेको थियो, मसँग प्रमाण छ भनेर पछि ल्याएर देखाउँछ। फलानाको एक्सिडेन्ट यहाँनिर भएको थियो, मसँग यी फोटो भिडियो छ भनेर देखाउँछ। फेरि जनार्दन शर्मा भन्नेले भन्नुहुन्छ म मन्त्री हुँदाखेरि कैलाश सिरोयाज्यूले यसो भन्नुभएको थियो, त्यो ठेक्का नदिएको कारणले राहत सामग्री ट्रकमा उता लाँदै गरेको, अर्कोतिर लग्यो भनेर झुटा समाचार रिस फेर्नलाई लेख्यो भन्नु। बोक्न चाहिँ त्यो पत्रकारले पनि त्यो नेताले पनि एक अर्काका विरुद्ध प्रमाण चाहिँ बोकेरै लुकाएर बसिरहेका हुन्छन्। उनीहरूलाई जुन दिन चाहिन्छ त्यही दिन देखाइदिन्छ। एकजनाले पदबाट राजीनामा दिँदा पत्रकार सम्मेलन गरेर भन्नुभयो मसँग पहिले यो फोटो भिडियो थियो भने। ब्ल्याकमेलिङ चाहिँ गरिरहनु पत्रकारले पनि गरिरहँदो रहेछ। सिरोयाज्यूहरूको पनि देखियो। जनताले यसबाट मनोरञ्जन मात्रै प्राप्त गरिरहेका हुन्छन् समाचारका नाम, तर जनतालाई ढाड चाहिँ फेरि दुवै मिलेर सेकिरहेकै हुन्छ। यसैले सही पत्रकारिताको अहिले अझै पनि उत्तिकै जरुरी छ, आवश्यकता छ। हामीले यो विश्व प्रेस स्वतन्त्रताका दिवसका दिन केही गण्यमान्य सम्पादकहरूका बारेमा बोल्नै पर्छ। मैले त पहिल्यै भनेको थिएँ, आज होइन, 58 सालमै लेखेको थिएँ। पञ्चायतकालका अञ्चलाधीशले खोलेका पत्रिकाहरूले प्राप्त गर्ने, सञ्चार माध्यमले प्राप्त गर्ने भन्सार छुटलाई लिएर अरू सामग्रीहरू ल्याएर यहाँ भन्सार छुटका सामान बेच्ने चाहिँ काम गर्छन् भनेर भनेकै। त्यति बेला मेरो अत्यन्त चर्को आलोचना गरिएको। अब सञ्चारकर्मीहरू स्वयंले सञ्चारको यो वैशिष्ट्यलाई, यसको अधिकारलाई बचाउनका लागि म अलिकति थोरै यसमा ऋषि धमलाज्यूको बारेमा केही
बोल्नै पर्छ विश्व प्रेस स्वतन्त्रता दिवसका। उहाँ अहिले यहाँ आइपुग्नु भयो भनेर होइन, मैले मेरो घरमा सानैदेखि मेरो छोरीहरूलाई एउटा उदाहरण दिने गरेको नाम ऋषि धमला। मान्छेहरूले भन्थे ऋषि धमलाज्यू क्यामेरामा आइरहन चाहनुहुन्छ इत्यादि के ब्ल्याक एन्ड व्हाइट क्यामेराको जमाना हुँदाखेरि म जहिले पनि मान्छेको परिश्रम, अर्जुनले चराको आँखा मात्रै देखे जस्तो जीवन दर्शन आफ्नो आफैले बनाउनु पर्छ, त्यो ऋषि धमलाको जस्तो बनाउनु पर्छ छोरी भनेर। मेरो छोरीहरू ठुल्ठुलो एउटा वकिल भइसक्ने भएको छ, अर्को अनि दुवैले ब्याचलर सकेका छन्, आफ्नो काम आफै गरिरहेछन्। सोध्न सक्नुहुन्छ तपाईहरु, इन्डिभिजुअली त कतिले जान्नु पनि हुन्छ। मैले बच्चैदेखि उदाहरण दिएको यस्तो श्रमजीवी हुनुपर्छ भन्ने ऋषि धमलाकै नाम